चाकमा ढुलो लागेछ तिम्रो तपाईको होइन आन्टी दिदी उसको हो ढुलो लागेको ब्याक टु माई न्यू ब्लग सो आजको मेरो ब्लगमा तपाईँलाई स्वागत छ सो आज चाहिँ हामी होइन गोकर्णतिर जाँदैछौँ है यहाँतिर चाहिँ अलिक रमाइलो भइरहेको छ भन्ने सुनिरहेको छौँ है जस्तो हामी चाहिँ भनेपछि के अरे बसन्तपुरतिर जानु लागेको थियौँ बसन्तपुरतिर नगएर पनि अब चाहिँ हामी गोकर्णतिर जाँदैछौँ है सो पपाल गरेर आउँछौँ है कस्तो हुन्छ गाइजहरू है हेर्दै जानु अनि मलाई फलो पनि गर्नु होइन यहाँतिर राम्रो राम्रो मान्छे देख्छ तर मलाई चिनेको छैन कोही पनि मसँग बोल्दैन है हामी जानको लागि यहाँनिर प्रोजेक्ट होइन प्रोजेक्ट छ अनि यहाँनिर के अरे तिम्रो नाम भाइ उसको नाम छैन कुमार अरे होइन छैन कुमारले एड गर्दा पनि भइहाल्छ अनि उसको नाम चाहिँ वीरेन्द्र ह्याप्पी होली पुनहरू सुभाष दनवार छ सुभाष दनवार भनेर सर्च गर होइन पाउँछौ भोलि आउँछ भिडियो 8 बजे ठ्याक्कै 8 बजे आउँछ तिम्रो नाम के हो भन्नु मेरो नाम लिना लिना ए ल गएको बेला बाई सो हामी चाहिँ अब यो बाटो जानुपर्ने हुन्छ गाइज है बिहान बिहानै खेलेको भाइ हो ल ठिक छ ल गुड ल रमाइलो गर्नुपर्छ होइन ल बाई सुभाष दनवार सर्च गर भोलि आउँछ युट्युबमा है गोकर्ण साइडतिर जाँदैछौँ गाइज है हिँड्दै हिँड्दैछौँ के बाटोहरूमा मान्छेहरू प्लस भेट त हुन्छ है तर हामीले चिनेको हुँदैनौँ नि है सो अलिअलि कोहीसँग चाहिँ बोल्छौँ नत्र हामी त्यत्तिकै हिँडिरहेको हुन्छौँ कल्पना पनि यहाँ आएर तिमीले साथी ल्याएको छौ भनेर हामी पर्सिले फुल बोकिसकेको छ होइन तिम्रो साथी सम्हालेर राख अब हामी आउँदैछौँ तर तिमीले फोन रिसिभ गरेर छैनौ है जहिले यस्तै ल्याङ गर्छौ कि फुल ल्याउने भए त हो फोन उठाउँदैन त कल्पना मुनि आफै बोयफ्रेन्डसँग आएको जस्तै छ है तिमीले फुल लिएर आज कसलाई दिन्छौ त्यो फुल सो एकदम बब्बाल भएर चाहिँ गाइज हेर्नु यहाँनिर हामी ट्याक्कै गोकर्ण मेलामा छौँ होइन सो अनि हाम्रो केटाहरू त्यहाँ छ अनि अङ्कलले पनि बब्बाल डान्स हालिरहनु भएको छ है सो पनि अलिअलि डान्स गरेर पनि रङ बोकिसक्यो गाई चाहिँ होइन पछाडि पछाडि सबैतिर बोक्ने हो है हामी जस्तो रमाइलो फुल इन्जोय हुँदैछ है अन्त प्लस रङहरू लगाएको छैन अनि यो साइडमा चाहिँ कति राम्रै राम्रै केटीहरू छ होइन सो यस्तै छ अब यस्तो रमाइलो भइरहेको छैन अब यिनीहरू चाहिँ जोम जोम भन्छ यस्तो रमाइलो आएपछि अब जान कस्तो राम्रै राम्रै छ यार म त जान मनै लागेन म त अझै हेरेर बस्छु सो नाच्नु रमाइलो इन्जोय लिनु वर्षमा एक दिन हो आउने भनेको सो रमाइलो गर्नुपर्छ गाइज हेर्नु यहाँनिर बब्बाल है नाच्नु रमाइलो हुन्छ नि हाम्रो युट्युब हुन्छ हाई गरिदिनु मेरो युट्युब च्यानल हो क्या सुभाष दनवारमा हाल्छ है रमाइलो भने के सर लिनुपर्छ हेर्नु गाइज यो सानै पुनेले चाहिँ होइन जसलाई भिडियो पनि बनाइरहेको छ होइन अनि आफू पनि नाचिरहेको छ है गाइज हेर्नु न सो एकदम बवाल छ भ्लगमा लगाउन मिल्छ नि सुभाष दनवार भएको युट्युब च्यानलमा छ है हेर ल त्यो पनि वर्षमा एकचोटि आउने होइन होली पर्व है सो एकदम जे पनि रमाइलो हुन्छ इन्जोय गर्नुपर्छ गाइजहरू सो यहाँतिर हेर्नु भ्यूहरू पनि यस्तो छ है हामी चाहिँ यो साइडबाट आएको हो कि गाइज है सुसरी आएको अनि हामी रमाइलो छ जस्तो अब चाहिँ हामी यसरी जाने हो यो हाम्रो पर्जु हाम्रो चाहिँ खुब मजाले बसिरहेको थियो अहिले त्यो मुनि हुन्छ नि कस्तो चेपेर लिएर गइरहेको छ है सो एक जाओस् सो यस्तो एकदम रमाइलो भइरहेको रहेछ गाइज अनि यहाँनिर हाम्रो छ भान्जो तिमी रेडी भएर बस्छ त हजुर के लागि कतिर फर्केर अनि यो चाहिँ अघि हाम्रो भान्जो बसेको थियो नि बसेर यस्तो भएको त्यो टकटकमा पनि बिर्सेछ कि उसले झार्नै बिर्सेछ तिमीलाई ढुलो लागिरहेछ ठुलो लागेछ पछाडि तिमी बसेको थियौ नि अघि चाकमा ढुलो लागेछ तिम्रो तपाईँको होइन आन्टी दिदी उसको हो ढुलो लागेको त्यो अलिअलि नजरहरू लगाउँदै आछौँ है जे के कस्तो हुन्छ तपाईँहरू पनि हेर्दै जानु होला होलीको बेलाले जस्तो हामी चाहिँ अहिले गोकर्णमा आएको छौँ है ह्याप्पी होली गाइज भन्दै जस्तै अब हिँड्नुपर्ने हुन्छ है रमझममा चाहिँ आएँ जस्ट मैले रङ पनि लगाएन
रङ लाउने मान्छे नै भएन कि मैले त कसैले पनि लगाइदिएन पुरै खाली छ है गाला मेरो गालै खाली छ होइन मैले चाहिँ कसैले रङ पनि छ्यापेन है गाइज उसलाई चाहिँ रङ लगाइदिएछ होइन अब उसको गर्लफ्रेन्ड रिसाउँछ है मेरो त रिसाए नि रिसाओस् बाल हो म त बाल हो मेरो त एउटा नि छैन उसको एउटा नि छैन त उसले भनेको ताक्ने भनेको सुद्दीहरू के सुद्दी आन्टीहरू हुन्छ नि होइन विदेश गएको बुढाहरू होइन मेरो होइन त्यस्तो होइन सब रिजा हान्छ है गाइज उसको चाहिँ भाइले कल गरेछ अघिदेखि होइन त्यही भएर भाइतिर जान्छ होइन सो अनि उसलाई चाहिँ हामी गाडी चलाएर चाहिँ हामी फर्किनु पर्ने हुन्छ हामी चाहिँ हिँड्दै नै जाने हो भाइ उसलाई चाहिँ हामीले गाडी चलाएर पठाएको होइन न्युरो जान्छ होइन सब बोइजहरू मात्रै छ होइन त्यही भएर अब हामी यो गाडीमा चढ्दैनौँ होइन हामी केटी भएको गाडीमा चढ्ने हो सो स्याहाँ भइरहेको छ क्या हामी चाहिँ यो उकालो उक्लिएर आयो क्या मासतिर है ऊ भाइ चाहिँ अगाडि आएर थाकेको अवस्था पुरै स्याहाँ भइरहेको छ गाडी चाहिँ मेरो भाइ छ खाजा खानु साथ फेरि माथि चढ्यो नि कि है त्यही भएर पनि होला सायद लास्ट गरिरहेको छ यार ओइ हामी चाहिँ होइन तल झरेर पनि है खाजा खायौँ खाजा खाएर फेरि अब यो माथि एक राउन्ड लगाएर नजरहरू लगाएर चाहिँ हामी जानुपर्ने हुन्छ जस्तै हामीले हाम्रो धारा भेट्यौँ है मैले मुख धुनुपर्ने हुन्छ खाइछु त्यो चाहिँ कहाँ पान्छ हेर्नु यस्तो पान्छ होइन यस्तो पानी रामै